सबैभन्दा पहिला म यहाँहरूसँग खुसी साट्न चाहन्छु। कास्कीका जनताको, पोखराका जनताको, गण्डकी प्रदेशका जनताको लामो समयदेखिको चाहना, हाम्रो आँगनमा यो सुन्दर पर्यटकीय नगरमा पोखरामा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल निर्माण होस्। यहाँबाट संसारका विभिन्न मुलुकहरूमा सिधा हवाई उडान सम्भव होस् र संसारका विभिन्न भागहरूबाट यो सुन्दर नगरी पोखरा र यस आसपासका पर्यटकीय स्थलहरूको अवलोकन गर्नका लागि पर्यटकहरूको चाहिँ ओइरो लागोस् र साँच्ची नै देशको पर्यटन प्रवर्धनका लागि यो पोखराले, यो गण्डकीले असाधारण योगदान गरोस् भन्ने चाहनाका साथमा यो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नका लागि यहाँले जुन इच्छा व्यक्त गर्नुभयो, त्यसका निम्ति जुन अग्रसरता लिनुभयो, जुन प्रकारका प्रयासहरू गर्नुभयो, यो इच्छा, अग्रसरता र प्रयासका प्रति समस्त गण्डकीवासी दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज तपाईँको चाहना सार्थक भएको छ, पुरा भएको छ। आजका कार्यक्रमका प्रमुख अतिथिज्यूबाट यो अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक रूपमा उद्घाटन भएको छ। यहाँहरू सबै खुसी हुनुहुन्छ, म यहाँहरूसँग खुसी साट्न चाहन्छु र यहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। यस अवसरमा म खास गरिकन यो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नका लागि यहाँका जनप्रतिनिधिहरू, यहाँका सङ्घ संस्थाहरू, यहाँका नागरिकहरूले गर्नुभएको अथक प्रयासलाई पनि म स्मरण गर्न चाहन्छु। यो त्यो प्रयासको अग्रभागमा रहेर यो विमानस्थल निर्माण गर्नका लागि यही काशीका जनताको प्रतिनिधिका रूपमा काम गर्नुभएका दिवंगत मेरा सरिदय मित्र रविन्द्र अधिकारी, उहाँले खेल्नुभएको भूमिकाको पनि यस अवसरमा म आदरपूर्वक स्मरण गर्न चाहन्छु। र यो विमानस्थल निर्माणका लागि यसको औपचारिक शुभारम्भ गर्न, शिलान्यास गर्नका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो चाहिँ विमानस्थलको शिलान्यास गरेर निर्माणको प्रक्रियालाई अगाडि बढाउनु भएको प्रसङ्ग पनि यस अवसरमा म आधारपूर्वक स्मरण गर्न चाहन्छु। विमानस्थल बनेको छ, अबको चुनौती यो विमानस्थलको अधिकतम र उच्चतम सदुपयोग हामीले कसरी गर्न सक्छौँ, यो प्रश्न हाम्रा सामनेमा उपस्थित भएको छ। एउटा नयाँ माइल स्टोन हामीले गाडेका छौँ, निर्माण कार्य सम्पन्न भएको छ। अब हाम्रा सामनेमा यो विमानस्थलको सही र भरपूर सदुपयोग, यो हाम्रा सामनेको नयाँ कार्यसूची, नयाँ एजेन्डा बनेको छ। म खास गरिकन नागरिक उड्डयन प्राधिकरणलाई भन्न चाहन्छु, वास्तवमा यो विमानस्थलको भरपूर सदुपयोग गर्नका लागि, यहाँबाट अन्तर्राष्ट्रिय उडानहरू सुनिश्चित गर्नका लागि प्रभावकारी पहलहरू होस्, त्यसका निम्ति गर्नुपर्ने पूर्व कार्यहरू समयमै गरियोस् भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र यस प्रयोजनका लागि यो विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्नका लागि र यहाँ विदेशी पर्यटकहरूको ओइरो लाग्ने परिस्थिति निर्माण गर्नका लागि आएकाले गर्ने हर प्रयासमा सरकारका तर्फबाट, विशेष गरी अर्थ मन्त्रालयका तर्फबाट पनि कुनै सहयोगको आवश्यकता पर्छ भने त्यो सहयोग यो क्यानलाई, नागरिक उड्डयन प्राधिकरणलाई उपलब्ध हुनेछ भनेर म विश्वास दिलाउन चाहन्छु। जहाँसम्म पोखराको सन्दर्भ छ, गण्डकीको सन्दर्भ छ, म आफै पनि यही गण्डकीको माटोमा जन्मिएको र हुर्किएको एउटा नागरिकका नाताले वास्तवमा गण्डकी र यो प्रदेशको विकासका सम्भावनाका बारेमा अलिकति चासो, अलिकति रुचि र थोरै प्रयास, यसमा सहभागी हुने आफ्नो तत्परता पनि रहेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। पर्यटन पूर्वाधारका सन्दर्भमा हामीले अन्तर्राष्ट्रिय विमानस्थल बनाएका छौँ। पोखराको एक्लै विकास सम्भव हुँदैन, यसलाई अरू पर्यटकीय स्थलहरूसँग लिङ्कअप गर्नुपर्छ, जोड्नुपर्छ भन्ने मलाई लाग्दछ। पोखरा काठमाडौँसँग जोडियोस्, पोखरा चितवनसँग जोडियोस्, पोखरा लुम्बिनीसँग जोडियोस्, पोखरा जोमसम्म वा अरू हाई हिल स्टेसनहरूसँग जोडियोस्, यस रूपमा यहाँको पर्यटन प्रवर्धनलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यस दृष्टिकोणले खास गरिकन मुगलिङदेखि पोखराको सडकलाई हामी स्तरोन्नति गर्दैछौँ। यो सडक निर्माण स्तरोन्नतिसँगै
मुगलिङदेखि नारायणघाटको सडक स्तरोन्नति गर्दैछौँ, त्यसको निर्माण सम्पन्न भएसँगै स्वाभाविक रूपमा पोखरालाई चितवनसँग जोड्न सजिलो हुनेछ।